दौडम त पिक्लिन्छ हजुर मिठो एकान्त के चले भोलिको लागि माछा बनाउँछु अन्डा सम्झाए कुरा के भन्यो नि गाइज कति हो रातै परेछ ए उचालो उचालो रहेछ ओहो के छ सरर हालखबर हेलो फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यो सेकेन्ड भिडियोमा आज पनि हिजोको जस्तै बिहान चाँडै उठेँ बिहान चाँडै उठेर ढिलो उठ्यो 5 बजे कार्यक्रम लगेर 6 बजे उठेँ हतार टटपटर गरेर दोकान आएँ 9:53 भइसक्यो यस्तो उज्यालो छ यहाँनिर एउटा बिल्डिङ बन्दै थियो याले ओहो यस्तो बिल्डिङ बनाइसकेको छ यहाँ त के भनेछ cuidar no es suficiente educar necesita conducción यसरी के भन्छ रे भिडियो बनाउन सिकाइदेऊ न यार यो 2 दिन त भयो हिजो एक दिन आज एक दिन 2 दिन रहर पुरा भएर के हो कन्टिन्यू गर्छु होला कि गर्दिन होला मैले भिडियो बनाउन कन्टिन्यू गर्ला त कन्टिन्यू भन्ने कुरो त म पिटेकै छैन हेरौँ नसम्झ भुलिदिनेलाई यो चाहिँ हिँड्ने बाटोमा फुल फुलेछ गाइज यो फुलको नाम के होला गनाउने फुल हो होइन नि फुल पनि गनाउँछ र पाट यो माथि छ नि यो घेरेको यो माथि यो चाहिँ चेन डाँडा है गाइज डर लाग्यो माइ लर्ड देखेर त्यो डन अघि भनेको चेन डाँडा चाहिँ यो हो यो त चिहान डाँडा हो यहाँको 4 नम्बर बस्यो यो एक्लो छु म आज तिमी बिना यो चाहिँ मेरो बस कार्ड हो गाइज नेपालमा पनि यस्तै कार्ड बनाउनु पर्ने कि है बस खनासे कनाउटर राख्नु पर्छ नि त मेरो फर्स्ट भिडियो हेरेँ न अर्को आयो एकखेरि अब घर जान्छु अनि हातमुख धुन्छु अनि भात खान्छु ओहो भर्खर बत्ती बोल्यो यार यहाँ झल्ल गरेर यस्तो मजाको बत्ती बोल्यो बसमा चढिसके अच्छा यस्तो हुँदो रहेछ ओ ये भर्खरै झरे घर कति बजे आइपुग्यो भन्दाखेरि 10:30 भइसकेको छ कस्तो ह्यान्डसम देखेको अँधेरो म त मेरी आम्मै ल अब चाहिँ घर गएर म सुत्न भात खान्छु होला भोक लाग्यो यो हाम्रो सिमाङकासको यता माथिपट्टि ठुलो पार्क छ होइन त्यो पार्कमा चाहिँ खतरा मेला लागेछ म चाहिँ गएको छैन फुटबल लगाएर छ घर आउन लागेँ
फुटबलको कुरा गरिहालौँ न होइन सकियो मेरो लागि वर्ल्ड कप सकियो मेरो लागि पर्सनल्ली वर्ल्ड कप सकियो जसो गर जे भन जता सुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो घर आइपुग्न लाग्यो होइन मेरो छोरा निदायो होला कि के गर्यो होला आमा दिस इज माई ब्युटी बोन्स यु क्यान सी वान डे आई विल मेक cafe latte here तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा ट्याङ नक्नी ट्याङ मेरो छोरा सुतेको सुतेन होला यार के भन्छ चाहिँ मोबाइलले पनि प्रोटेक्ट युर स्लिप भनिसक्यो यार लगेर म चाहिँ अब छिटो भ्याप्छु हात धोएर भात खाइहाल्छु भनेर सुतिहाल्छु यो मुलाले मेरो पैसा मात्र खायो यस्तो अरे पत्ती यस्तो अरे रात नि परेन रहेको त सानो मसिनो गर्ने ठाउँ पनि थियो रहेको त यहीँ यस्तो चकिलो भयो नि त अनि यस्तो मदर गर्न मिल्ने थियो कि होइन अनि यस्तो चकिलो गर्न पनि मिल्ने थियो अब अनि यस्तो पनि भयो अरे होइन अनि यस्तो यस्तो थोरै लाइट यो कसैलाई चाहियो भने सम्पर्क राख्नु होला अनि ऐना पनि छ ऐना पनि छ एकदम हिजो भर ल्याएको अनबक्सिङ मात्रै गरे हो कसैलाई चाहियो भने सम्पर्क गर्नु होला है फ्रीमा फ्री तर लाइक कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गर्नु पर्यो म चाहिँ भात खाएर अब सुतिहाल्छु है त गाइज ल अब चाहिँ सुत्नुपर्छ गाइज 12 बज्न लागिसक्यो यार गुड नाइट बाई बाई चाओ adiós